कस्तो गर काम जाने फुर्सदै छैन बेलुका आयो लोड सेडिङ केही गर्न भएन बिहान काममा हिँड्ने हतार त साथीलाई कुरुन्जेल फर्वाटी चिठी आयो पढाइ छैन पढ्नु तेरो छोरा आशीर्वाद छ तपाईँहरूकै आशीर्वादले त बाँचिरहेको छु त काठमाडौँ गएको पनि यत्रो भइसक्यो पढाइ पनि सकियो होला जागिर खाइसे भनेको सुन्दा साह्रै खुसी लागेको छ यस्तै गरी प्रगति गरेस् हाम्रो शुभकामना छ चिठी लेख्नुको खास कारण के हो भने यता फेरि आमा बिरामी छ आमालाई के भन्छ आमा त बिरामी मनो के लेख्नुभएको छ जति ढाबी लगाए पनि भएन डाक्टर देखाउनु भनेका छन् कल्ला घरि लाउँदैले काठमाडौँमा उपचार गऱ्यो भने बिसक हुन्छ अरे तपाईँ यत्रो पढेर काठमाडौँमा जागिर खाएको मान्छे आमाको उपचार खर्च बन्दोबस्त गरे यताको तँलाई थाहै छ सबै सम्पत्ति तँलाई पढाउँदैमा सकिहाल्यो उता साहुले ताकेता गरेको छ विचार गरेस् हामीले जति गर्नु गऱ्यौँ अब मर्ने बेला पनि भयो तेरै आशमा बाँचेका छौँ जे गर्छस् गर कोही तेह्र आमालाई के भयो आमा के त आमा बुवालाई मेरो हालत यता म अङ्गीमा बस्नु परेको छ न त बाल तिर्न सकेको छु आफ्नो ज्यान पाल्न गाह्रो मुस्किल परिरहेछ मलाई धाउ धाउ परिरहेछ मैले आमाको लागि उपचार गर्छु कहाँबाट छु त कसरी भन्ने कोसँग माग्नु भए आमा बुवाले खाइ नखाइ भई नभइकन भए भएको सम्पत्ति ऋणमा राखेर आफूलाई यहाँ पढाउनु भयो के गर्छु मैले आमाको उपचार गर्न सकिनँ भने के हुन्छ मेरो आमालाई तै पनि खर्चको बन्दोबस्त गरेको त भन्नुभएको छ अब यो नौलो सहरमा मैले चिनेको जानेको मेरो बाबा आमा भनेकै काम गर्ने ठाउँको साउजी हुनुहुन्छ एकचोटि उहाँबाट केही सहयोग पाउँछु कि फोन गरेर हेलो साउजी नमस्कार बाबु भन किन फोन गरे साउजी गाउँबाट चिठी आएको थियो अनि के भयो त चिठीमा चाहिँ आमा बिरामी भनेर लेखेको रहेछ के भएछ आमालाई खोइ बाबाले त्यो चाहिँ भन्नु होइन खर्चको बन्दोबस्त गरे गर्नु भन्नुभएको भएर ए अनि मलाई किन फोन गरेको भन न साउजीले अलिकति खर्च सहयोग गर्नुहुन्थ्यो कि भने कति जति गर्नुपर्ने भन त 30-40 हजार जति साउजी म यत्रो त सक्दिनँ त बाबु म कम्पनीको हातमा थाहा छँदैछ सबै सामान स्टकमा छ सेल्स भएको भए प्रफिट आउँथ्यो हुन्थ्यो सकिन्थ्यो यत्रो त म त सक्दिनँ बाबु म 10-12 हजार छ भने म सक्छु त्यत्रो त हेरेर सक्दिनँ बाबु के गर्ने ठिक छ साउजी सकेसम्म त्योभन्दा बढी नै मिलाइदिने प्रयास गर्नु त्योभन्दा बढी त मबाट आशा गरेको छ कम्पनीको हालत तिमीले थाहा छँदैछ बरु अरू नै ट्राई गर न त्यो गर्दा राम्रो होला हवस् त साउजी त दुःख नमा आयो के गर्ने यस्तै पऱ्यो हवस् त साउजी आफूले चिने जानेको भनेकै एउटा साउजी हुनुहुन्थ्यो उहाँले पनि सक्दिनँ भन्नुभयो कसरी सक्नु सामान बिक्री हुन्छ माल सामान बिक्री हुन्छ स्टाफलाई तलब दिनै पऱ्यो सबैतिर हेर्नै पऱ्यो फेरि सामान थप्नै पऱ्यो आफैलाई तलब नदिएको 2 महिना भइसक्यो त्यो महँगीमा के गर्ने कोसँग उपचार गर्ने मैले उपचार गर्न सकिनँ भने त मेरो बाबाआमाले देख्नुभएको सपना पनि पुरा गर्न सक्दिनँ मैले उहाँहरूले कत्रो सपना देख्नुभएको होला छोरो ठुलो मान्छे हुन्छ छोरोले केही गर्छ भनेर कसलाई साँच्ची राजेश पनि त यहीँ छ नि उसले पो केही गर्छ कि एकचोटि फोन गरेर हेर्छु आखिर मेरो दुःख सुखमा साथ दिने ऊ एउटा साथी न त हेलो अँ भन्न के छ तेरो खबर एकदम ठिक छ तेरो खबर के छ भन्न ठिक ठिकै छ अनि किन फोन गरेछ मलाई हेर्न गाउँबाट चिठी आएको थियो ए के भएछ गाउँमा के लेखेको छ त चिठीमा चाहिँ आमा बिरामी भनेर लेख्नु भएको रहेछ के भएछ आमालाई खोइ त्यो त केही पनि लेख्नु भएको छैन उपचार गर्न काठमाडौँ नै आउने अरे ठिकै छ नि त काठमाडौँ ल्याउने रहेछ राम्रो भएन यहाँ सुविधा सम्पन्न हस्पिटलहरू यत्रो छ यहाँ उपचार गरेर के भएको थाहा भइहाल्छ किन आएको त त्यही त हो नि
सेवा सुविधा त तँलाई छ खर्च पनि कुरो त आयो नि अनि के भयो खर्चमा तँलाई नै थाहा छ म प्राइभेट काम गर्ने मान्छे कति नै आउँछ र त्यहाँमा त दुई महिना भइसक्यो न तलब आउँछ अनि के गर्नु भयो त मैले मलाई किन फोन गरेर भन्न त तैँले यसो खर्चको बन्दोबस्त गरिदिन्छस् कि भनेर ओहो यो चाहिँ मैले अप्ठ्यारो कुरा गरेँ नि त के गर्नु मेरो पनि तिन महिना भइसक्यो अफिसबाट तलब नआएको होइन आखिर मेरो आमा नि त तेरो आमा जस्तै हो त्यो त हो नि भैले भेट तेरो आमा मेरो आमा भन्ने कुरै भएन नि भैले भेट म सहयोग गरिहाल्छु नि अब कोठा भाडा तिर्न नसकेर एक महिना भइसक्यो अर्को साथीको कोठामा गएर सुतेको अफिसबाट तलब नै आएको छैन के गर्ने म त सक्दिनँ यहाँ अहिले चढेँ ट्राईबाट सकिन्छ कि यसो प्रयास गर्नु अब ट्राईको त म गराउँ तर मबाट चाहिँ आश नगर हुन्छ के गर्नु यस्तो बेला पनि हेल्प गर्न सकेन माइक नगराएर चढेँ ल ठिकै छ ल अब आफ्नो त्यत्रो मिल्ने दुःख सुखमा साथ दिने साथी भने राजेशलाई गरी उता राजेशको हालत नि आफ्नो जस्तै छ कोठा भाडा तिर्न सकिँदैन महँगी छ तलब आइरहेको छैन भन्छ मेरो आमा बुवाले भए घरको सम्पत्ति मेरा लागि सिद्ध्याउनु भयो अब उहाँहरूले गर्नु जति गरिसक्नुभयो उहाँहरूको लागि गर्नुपर्ने बेलामा यता आफ्नो हालत चाहिँ यस्तो छ मैले उपचार गरिनँ भने त मेरो आमालाई के हुन्छ थाहा छैन मलाई कोसँग सहयोग माग्न जाने कसलाई गर्ने ओहो भोला फाटिन उठेर के भन्छ यसलाई केही उदास दिन्छ त अनुहार पनि गलगल लाग्छ के हो फाटे किन निकै उदास दिन्छ त हो नसुध आखिर मेरो समस्याले मलाई नै बिरलेको छ म त यस्तो संसारमा जान चाहन्छु जहाँ फेल भएको पीडा नहोस् आमा बाबुको पिरले नसताओस् र साउको ऋणले ताकेता नगरोस् त्यस्तो छुट्टै संसारमा जान चाहन्छु जहाँ कसैको दबाबले बाँच्न नपरोस् के कुरा यो संसार त हाम्रो होइन होइन त्यो समाज त केवल धनी र स्वार्थी व्यक्तिहरूको लागि मात्रै हो वाह पार्टी वाह किन हाम्रो संसारमा जिन्न योग्य छ कुन हो त्यसको संसार अब म तिमीलाई त्यो संसारको रूप ओहो पार्टी के हो म बुढा भएको नै भेट मलाई त यो चाहिँ भोलि अनि के हो यो पार्टी चाहिँ म चाहिँ ल अनि के हो आज रमाइलो गरे रमाइलो गर्ने भनेको बस्नु त यति बस्छ ल त्यही बसेर गर्नु लग्नु पर्दैन हामी सबै साथी कस्तो सिक हुन्छ ताकि होइन यो पार्टीले पनि छैन के दमा देखाइ यो पार्टीले यो के यो लिनु र लिनु यहाँ दुःख टेन्सन सबै भएको छ खाएर धेरै पहिला क्या लग्नु चाहिँ केटी मान्छे मर्दै पनि छ लग्नु छ खाम त यो नसामा क्या नसामा लगाउनु क्या त कस्तो मिठ फिल हुन्छ अहिले मेरो पैसामा मोज्छ भोलिपछि किमाको पैसा कसरी मोजेको पर्छ त्यो मलाई राम्रा राम्रा केटीहरू र यस्ता विकसना परेका केटाहरूले कसरी फसाउनुपर्छ भन्ने कुरा त्यो मलाई थाहा छ होइन पार्टी त्यो हाम्रो यो समाजको जुन समाज छ नि यो हाम्रो छुट्टै संसारको जागरण यहाँ धेरै छन् क्या यो समाजमा धेरै जागरण छन् हाम्रो समाजको गोरु जाउँ हाम्रो जक्सनमा त्यही गएर लिई गएर बस्नु जाउँ कहाँ यहाँ बसिरहनु त्यहाँ डाँडो चाहिँ धेरै छ भनिरहेको छ यहाँ चाहिँ बिस्तारै साथी बिस्तारै भन्नुहोस् के यस्तो युवाहरूको अवस्था साथीहरूको साथीहरूको सन्दर्भमा मैले साथीहरूले एकचोटि लिएर त आनन्द आउँछ तेरो सरापिर हट्छ भने तर मलाई मेरो पीडा हटेन झन् पीडा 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 हटायो तर
यो नभए भाग्न सक्दिन। म यो बिना बाँच्न पनि सक्दिन। म के गर्नु? म यो बिना बाँच्न पनि सक्दिन। म के गर्नु? साथीहरूले श्री केवल एकपटक लि तर आनन्द आउँछ भने तर तर मेरो पिडा छैन भन्यो मलाई यसबाट छुटकारा चाहिन्छ तर म सकिरहेको छैन। म के गर्नु? म यसबाट छुटकारा पाउन सक्छु? बरु युवा सूचना केन्द्रमा नि शुल्क परामर्श दिन्छ नि कतै मेरो पनि त्यसमा गएर छुटका पाइन्छ नि। Thank you.